नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 35,435 पुग्यो। पछिल्लो 24 घण्टामा 2,753 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थपिएका संक्रमितहरूमा काठमाडौँ उपत्यकाका मात्रै 1,512 जना रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। उपत्यकामा मात्रै सक्रिय संक्रमितको संख्या 18,862 रहेको मन्त्रालयको भनाइ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,91,636 पुगेको तथ्याङ्क। शनिबार देशभरिबाट 2,206 जना संक्रमित डिस्चार्ज। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,55,114 पुगेको मन्त्रालयद्वारा जानकारी। कोरोनाका कारण शनिबार नेपालमा 17 जनाको मृत्यु। योसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,087 पुग्यो। कोरोनाका कारण काठमाडौँ उपत्यकाका मात्रै 406 जनाको मृत्यु भइसकेको मन्त्रालयको भनाइ। पछिल्लो 24 घण्टामा 10,423 जनाको पीसीआर परीक्षण गरिएको जानकारी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका 5 सदस्यद्वारा तत्काल बैठक बोलाउन लिखित आग्रह। प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सचिवालयको बैठक बोलाउन गरेको हो आग्रह। प्रधानमन्त्री निवास बालुवाटार पुगेर सचिवालय बैठक आह्वानका लागि लिखित अनुरोध गरिएको पार्टी प्रवक्ता नारायण काजे श्रेष्ठद्वारा जानकारी। अध्यक्ष दाहाल सहित झलनाथ खनाल, माधुकुमार नेपाल, वामदेव गौतमद्वारा लिखित माग गरिएको प्रवक्ता श्रेष्ठको भनाइ। कोरोना महामारीले पैदा गरेको स्वास्थ्य संकट, जनतामा देखा परेको समस्या, आर्थिक संकट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको श्रेष्ठद्वारा जानकारी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान शुभारम्भ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान शुरू भएको जानकारी। उपत्यकाका विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमको बारेमा जानकारी दिइने। ट्राफिक नियमबारे नागरिकहरूलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने ट्राफिक महाशाखाको विश्वास। पहिलो चरणमा काठमाडौँ उपत्यकाको रत्न पार्क, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा सांगीतिक डमी अभियानको शुभारम्भ। अभियानबाट प्रतिदिन 3,000 र एक महिनामा 3 लाखलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई सकारात्मक ऊर्जा प्रदान गरेको सुरक्षा डाक्टर विज्ञ उमेश भट्टराईको भनाइ। संवादहीनताको अवस्थामा रहेको कूटनीतिलाई नरवणेको भ्रमणले केही हदसम्म सकारात्मक बनाउन सहयोग पुगेको प्रतिक्रिया। भ्रमणले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धलाई केही हदसम्म भए पनि गतिशील बनाउने भट्टराईको विश्वास। भ्रमणले कूटनीतिक सुरुवात भएको सन्देश दिएकाले सकारात्मक रूपमा लिनुपर्ने डाक्टर भट्टराईको भनाइ। दुई देशबीचको सेनाको सम्बन्ध ब्रिटिश आर्मी रहँदादेखिकै भएकाले पनि सैनिक कूटनीतिलाई भिन्दै किसिमले व्याख्या गर्नुपर्ने आवश्यकता नरहेको जिकिर। कूटनीति सैन्य भए पनि वा गैर सैन्य भए पनि अन्ततोगत्वा मुलुकलाई निकास दिन मद्दत पुग्ने भट्टराईको भनाइ। स्वतन्त्र मुलुकको हिसाबले कुनै पनि स्थितिमा पछाडि हट्न नहुने डाक्टर भट्टराईको प्रस्तुति। संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूको सरकारसँग आग्रह। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता रहेको पूर्व सांसदहरूको भनाइ। संसदको आवश्यकता लोकतन्त्रमा महत्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको जिकिर। लामो समय संसद बन्द हुँदा सरकार अराजक बने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्नेमा पूर्व सभामुखहरूको जोड। संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने पूर्व सभामुख ओन्सरी घरतीको भनाइ। अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको घरतीको जिकिर। राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन बोलाउनु अनिवार्य भएको पूर्व सभामुख रामचन्द्र पौडेलको भनाइ। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बन्नुपर्ने ऐन कानूनहरू अलपत्र परेको गुनासो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको पौडेलको आरोप।
सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको पौडेलद्वारा स्वीकार। कोभिड भ्याक्सिनको प्रक्रिया अघि बढाएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भनाई। विश्वका विभिन्न देशमा कोभिड-19 विरुद्धको खोप परीक्षण सफल भइहालेमा खोप खरिद गर्न सरकारले पहल थालेको परिषदद्वारा जानकारी। खोप खरिदको प्रक्रियासँगै क्लिनिकल परीक्षण पनि नेपालमा गर्नका लागि सँगसँगै पहल भइरहेको भनाई। खोप परीक्षण प्रक्रिया चिकित्सा विज्ञानको नियमित गतिविधि भएकाले नेपालमा खोपको क्लिनिकल परीक्षण हुँदैमा डराउनु पर्ने विषय नरहेको परिषदको जिकिर। चीनको होङशे कम्पनीले उत्पादन गर्न लागेको खोपको क्लिनिकल परीक्षण नेपालमा हुने विषयमा पनि थप छलफल भइरहेको परिषदद्वारा जानकारी। तिहार लगतै स्थगित परीक्षा सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। कोरोना भाइरसका कारण गत चैत्र महिनामा स्थगित भएका स्नातक तथा स्नातकोत्तर तहको परीक्षा तिहार लगतै सञ्चालन गरिने विश्वविद्यालयद्वारा जानकारी। स्थगित परीक्षाका बारेमा तिहार अघि नै सूचना आउने र तिहारपछि परीक्षा सञ्चालन गरिने त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक पेशल दाहालको भनाई। स्थगितमध्ये अन्तिम तह या सेमेस्टरमा अध्ययन गर्ने विद्यार्थीलाई प्राथमिकता दिने योजना रहेको विश्वविद्यालयद्वारा जानकारी। काठमाडौँमा आउन सक्ने अवस्थाका विद्यार्थीहरूलाई यही परीक्षा लिने र आउन नसक्ने विद्यार्थीलाई बाहिरका केन्द्रबाट पनि परीक्षा दिन सक्ने सुविधा उपलब्ध। पाल्पा जिल्लाको माथागढी र बगनासकाली गाउँपालिका जोड्ने तिनाउ खोलामा पुल निर्माण हुने। माथागढी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र बगनासकाली गाउँपालिका जोड्ने माडी फाँटको बदबारीमा पक्की पुल निर्माण गर्न लागि जानकारी। पुल निर्माण हुने भएपछि माथागढी र बगनासकाली गाउँपालिकाका स्थानीयहरूमा खुशी। देश दर्शन बस सेवा प्रणालीद्वारा कोरोना भाइरसको बढ्दो संक्रमणका बीच पनि पर्यटक बस सेवा सुरु। 12 करोड रुपैयाँ लगानीमा 16वटा पर्यटक बस खरिद गरी स्वदेशी तथा विदेशी पर्यटकहरूलाई अत्याधुनिक सुविधासहित बस सेवा सुरु गरिएको देश दर्शन बस सेवाको भनाई। प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा दिने गरी पर्यटन बस सुरु गरिएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाद्वारा जानकारी। कोरोना संक्रमणका कारण बसमा यात्रा गर्दा सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गरी यात्रा गर्नुपर्ने व्यवस्था। शुभारम्भको एक सातासम्म काठमाडौँबाट बाहिर जानेलाई 50% छुट र काठमाडौँ भित्रनेलाई भाडा दरमा 20% छुटको व्यवस्था। कञ्चनपुरको महाकाली नगरपालिकामा हुने भनिएको सुक्खा बन्दरगाहको निर्माणका लागि प्राविधिक टोलीद्वारा अध्ययन सुरु। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारी केन्द्र समेत स्थापना हुने क्षेत्रको प्राविधिक मूल्याङ्कन सुरु। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारी केन्द्र बनेपछि यस क्षेत्रको विकास हुने अपेक्षा। महाकाली नगरपालिका 1 स्थित मायापुरी र शिवशंकर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारी केन्द्र समेत स्थापना हुने। विगतको वर्षभन्दा तिहार 1 महिनापछि सरेसँगै नवलपुरमा सयपत्री फूल बोटमै सुक्न थाले। बोटसहित फूल समेत सुक्ने, ओइलाउने र कुहिने भएपछि धेरै मात्रामा फूल खपत हुने पर्व तिहारमा प्राकृतिक फूलको अभाव हुने अनुमान। कार्तिक दोस्रो सातासम्म फक्रिएका सयपत्री फूल मौसम परिवर्तन भएसँगै चिसो बढेपछि एक सातामै कुहिँदै। डडेलधुरासँगै सुदूरपश्चिमका विभिन्न जिल्लामा आरन व्यवसाय सङ्कटमा पर्दै। अहिलेका पिढी पुर्खाको पेसाबाट पलायन हुँदै गएपछि आरन मात्रै नभई विभिन्न समुदायका पेसा सङ्कटमा परेको सर्वसाधारणको भनाई। ज्याला कम मेहनत धेरै गर्नुपर्ने भएकाले युवा पुस्ताले परम्परागत आरन पेसा छाड्न थालेको पुराना व्यवसायीहरूको गुनासो। आरनबाट औजार बनाउने प्रविधिमा सुधार गरी यो पेसालाई प्रोत्साहित गर्न सके स्थानीय स्तरमा रोजगारीको सृजना गर्न सकिने सरकार बालाको भनाई। भोजपुरका किसानहरू व्यावसायिक चिराइतो खेतीमा आकर्षित। बहुउपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीबाट भविष्यमा राम्रो आमदानी लिन सकिने किसानहरूको विश्वास। वर्षेनी चिराइतोको मूल्य घट्न थालेपछि पनि किसानहरू चिन्तित। ज्वरो, दम, रुघा खोकी, मधुमेह, पिसाब पोल्ने, पेटको जुका, सुन्निएको, पोलेको आदि रोगका लागि चिराइतोको प्रयोग गर्न सकिने जानकारहरूको भनाई। लमजुङको सबैभन्दा उचाइमा रहेको पर्यटकीय गाउँ घन पोखरामा घरैपछि धारा निर्माण भएपछि स्थानीय खुसी। गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान अन्तर्गत मर्स्याङ्दी गाउँपालिका 1 घन पोखराका प्रत्येक घरमा धारा निर्माण। मर्स्याङ्दी गाउँपालिकाको समन्वय गण्डकी प्रदेश सरकारको सहयोग र साझेदारीमा सार्वजनिक स्थानसहित 130 वटा धारा निर्माण गरिएको जानकारी।
गाउँमा केही सार्वजनिक धारा भए पनि पर्याप्त पानी नहुँदा स्थानीयलाई परेको थियो समस्या। भौगोलिक रूपमा जिल्लाकै विकट गाउँमा घरघरमै खानेपानी धारा बनेपछि पानी बोक्नुपर्ने समस्याको पनि अन्त्य। बैंक अफ काठमाडौँ लिमिटेड र हिमालयन बैंकले चीनको अदालतमा लडिरहेको अन्तर्राष्ट्रिय ठेक्काको पेशकी र ग्यारेन्टी भुक्तानी मुद्दा जित्यो। दुवै बैंकले अन्तर्राष्ट्रिय ठेक्काको पेशकी र ग्यारेन्टी भुक्तानी प्रकरणमा नेपाली बैंकको तर्फबाट दर्ता गराएको जितेको हो पुनरावेदन मुद्दा। नेपाली मूलका चिनिया अधिवक्ता डाक्टर गान्धी पण्डित सहित वरिष्ठ अधिवक्ता शैलेन्द्र दाहालले बैंकको पक्षमा गर्नुभएको थियो बहस पैरवी। मेलम्ची खानेपानी परियोजनामा बैंक ग्यारेन्टी बसे बापत बैंक अफ काठमाडौँको 90 करोड र हिमालयन बैंकको 66 करोड 8 वर्षदेखि परेको थियो अलपत्र। 8 वर्षदेखि अलपत्र बैंकहरूको पैसा फिर्ता पाउने निर्णयले अन्तर्राष्ट्रिय ठेक्का प्रणालीमा नेपालमाथि लागेको आरोपहरूको खण्डन भएको पनि अधिवक्ता पण्डितको भनाई। काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 श्याम पाटिका प्रेम बहादुर लामा तरकारी खेतीबाट मनज्ञ आमदानी गर्दै विगत 7 वर्षदेखि उहाँको दैनिकी तरकारी र फलफूल स्याहारमै बित्दै। व्यावसायिक रूपमा 25 रोपनी क्षेत्रफलमा प्रेम बाटिका कृषि फार्म सञ्चालन गर्दै। फार्ममा अहिले गोलभेडा, लौका, चुच्चे करेला, भेडे खुर्सानी, मुला, चुकन्दर, साग लगायत तरकारी रहेको लामाको भनाई। आफू जितको मार्गमा रहेको अमेरिकी राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनको भनाई। देशलाई एकीकृत गराउनका लागि सबै मिलेर काम गर्नुपर्ने बेला आएको बाइडेनको प्रतिक्रिया। गृह राज्य डेलबरमा सम्बोधन गर्दै बाइडेनद्वारा आफू मत दिनेको मात्रै नभएर सम्पूर्ण अमेरिकीको राष्ट्रपति बन्ने भनाई। देशमा कोरोना महामारी नियन्त्रणमा लिनुपर्ने, अर्थतन्त्र उकास्नुपर्ने, संस्थागत रूपमा रहेको रङ्गभेद अन्त्य गर्नुपर्नेमा पनि जोड। जलवायु परिवर्तन सहितका टड्कारो समस्या समाधानका लागि आफूले प्रयास थालिसकेको बाइडेनको दाबी। बाइडेनले 24 वर्षपछि एरिजोना र 28 वर्षमा जर्जियामा चुनाव जित्न लागेको भन्दै खुशी समेत व्यक्त। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा मङ्सिर पहिलो साता हुने। क्यानको शनिबार बसेको बोर्ड बैठकद्वारा साधारण सभा मङ्सिर 3 गते गर्ने गरेको हो निर्णय। कोरोनाबाट संक्रमित क्यानका अध्यक्ष र सचिवको अवस्थामा सुधार नआएपछि क्यानले असोज अन्तिम साताका लागि निर्धारण गरेको साधारण सभा गरेको थियो स्थगित। गत वर्ष असोज 11 गते निर्वाचन मार्फत नयाँ कार्य समिति आए पनि क्यानले हालसम्म गर्न सकेको छैन वार्षिक साधारण सभा। नेपाल क्रिकेट संघ क्यानले सच्यायो सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीहरूको वर्गीकरण। खेलाडी वर्गीकरण छनौट समितिले तयार गरेको नयाँ वर्गीकरणलाई शनिबार बसेको क्यानको बोर्ड बैठकद्वारा सर्वसम्मतले पारित। परिमार्जन भएको वर्गीकरणमा बलर सोमपाल कामी ए श्रेणीमा, सीमा रहेका अविनाश बोहरालाई बीमा राखियो। यसैगरी कन्ट्र्याक्टमा नपरेका ललित नारायण राजवंशीलाई बी र सन्दीप जोहरालाई सीमा राखिएको क्यानद्वारा जानकारी। नयाँ वर्गीकरण अनुसार पुरुषतर्फ 20 र महिलातर्फ 22 खेलाडी सेन्ट्रल कन्ट्र्याक्टमा परेको क्यानको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।